नमस्ते विद्यार्थी भाई बहिनीहरू, आज हामी अप्टिकल इन्स्ट्रुमेन्टमा छौँ। ठिक छ, आज सुरु गर्दैछौँ हामी अप्टिकल इन्स्ट्रुमेन्ट। यसमा चाहिँ हामी आज धेरै कुराहरू कभर गर्नेवाला छौँ। के डिफेक्ट अफ भिजन, त्यसमा चाहिँ मायोपिया, हाइपरमेट्रोपिया, सर्ट साइटेडनेस, लङ साइटेडनेस, कम्पाउन्ड माइक्रोस्कोप, एस्ट्रोनोमिकल टेलिस्कोप। त्यहाँभित्र चाहिँ दुईवटा केस हुन्छ, एउटा इमेज फर्म एट इन्फिनिटी, अर्को इमेज फर्म एट लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन, र अर्को ग्यालिलियन टेलिस्कोपको बारेमा कुरा गर्नेवाला छौँ। त्यसको लागि तपाईँले कपी पेन लिएर बस्नु होला, तपाईँको ल्यापटप अथवा मोबाइल सेटको रेजोल्युसन बढाएर फुर्सद मिलाएर बस्नु होला। ओके, म बसन्त राजमिसी, तपाईँहरूकै फिजिक्स टिचर, म सुरु गर्न जाँदैछु। ठिक छ, अब हामी अप्टिकल इन्स्ट्रुमेन्टमा डिफेक्ट अफ भिजनमा सुरु गर्छौँ। ठिक छ, यसलाई म मेटौँ, यसलाई म मेट्छु। अब सुरु गर्दैछौँ हामी डिफेक्ट अफ भिजनबाट सुरु गर्दैछौँ फटाफट। भिजन भनेको हाम्रो दृश्य, हाम्रो दृश्यलाई चाहिँ असर पार्ने दुईवटा कुराहरू छन्। हाम्रो अरू धेरै फ्याक्टरहरू छन्, अप्टिकल फ्याक्टर भन्दैछु, जुन रेसँग सम्बन्धित छ। यी जुन डिफेक्टहरू छ, यी डिफेक्टहरू चाहिँ कुनै औषधि खाएर ठिक हुनेवाला छैन। यिनीहरूलाई चाहिँ अप्टिकल्ली ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, आइदर ग्लास लाउनु पर्ने हुनसक्छ, होइन, त्यही अनुसारको ट्रिटमेन्ट हुन्छ। त्यतातिर नजाउँ कि मायोपियामा जाउँ हल्का, र मायोपियामा कुरा गरौँ। यसलाई हामी भन्ने गरेका छौँ सर्ट साइटेडनेस। ओके, सर्ट साइटेडनेस, यसलाई यो लामो पनि छ, नाम पनि छोटो छ, सम्झिँदा मायोपिया, सर्ट हाइपरमेट्रोपिया ठुलो छ, यसलाई लङ साइटेडनेस, लङ साइटेडनेस। ओके, यहाँ नामबाट पनि थाहा हुन्छ सर्ट साइटेडनेस भनेको के होला त भन्दाखेरि, एकदम सर्टमा नजिकको देख्ने साइटेडनेस, यहाँ साइटेड भइसकेछ। होचो मान्छेलाई होचे पुड्के भने यस्तै, अग्लो मान्छेलाई अग्ले भने यस्तै, सर्ट साइटेडनेस, नजिकको देख्नेवाला, त्यसै टाढाको नदेख्ने। यो चाहिँ के त, हाइपरमेट्रोपिया भनेको लङ साइटेडनेस, लङ चाहिँ देख्ने साइटेडनेस, तर नजिक नै नदेख्ने। ठिक छ, मायोपिया एन्ड हाइपरमेट्रोपिया यो के कारणले हुन्छ होइन, यसको बारेमा थोरै कुरा गरौँ। र म यसलाई मेट्दैछु, अप्टिकल इन्स्ट्रुमेन्ट यो टपिक सबै मेट्दैछु, र एकैचोटि म मायोपियामा जाँदैछु। के कारणले हुन्छ, सिम्पली यो सानो क्लासमा पनि छ हुन त। ओके, यो कुराहरू हाम्रो सानो क्लासमा छ, अलिकति म एडजस्ट गर्ने ट्राई गरिरहेको छु, यहाँनिर बोर्डमा देखिन्छ होला। अब म जाँदैछु मायोपियामा, मार्करले अलिकति धोका दिएला जस्तो छ। मायोपिया भने के अरे, सर्ट साइटेड, सर्ट साइटेड भनेको चाहिँ क्यान सी नियर बाई अब्जेक्ट्स but cannot see, hain distance objects, matlab taada ko object haru dekhna sakdaina, yela hami ke bhancha myopia ma ke huncha ta khas ma hamro aakha ma najik ko kura dekhcha re, thik cha, jasto hamro lens bana yo देखिरहेछ, अलिकति यता भनौँ, र हाम्रो आँखाको कन्भेक्स लेन्स हो। हामी लेन्स सम्बन्धी धेरै फ्यामिलियर भइसकेका छौँ। हाम्रो यो आँखा हो सपोज, है, त्यति चित्र बनाउनु मलाई त्यति आउँदैन, यो यतिको ठिकै होला। ओके, हामी यतातिर रेटिना के अरे स्क्लेरा कोराइड रेटिनातिर जाँदैनौँ, हामी यो मेडिकलतिर जाँदैनौँ, हामी बायोलोजीतिर जाँदैनौँ, हामी अप्टिक्समा छौँ। ओके, अब यहाँ खासमा यो लेन्स चाहिँ
हेरी हेरू यसरी आयो अरे मान अब्जेक्ट बाट मान यो रे चाहिँ यहाँ भेट भयो भेट्नु पर्ने यहाँ रेटिना हो यो लास्ट को यो रेटिना हो रेटिना भेट्नु पर्ने यहाँ तर भेट दियो अगाडि नै के कारणले भेट्यो भन्दा फोकल लेंथ चाहिँ कम भएर ओके कहाँ भेट्छ जनरली हामी लेंस पढ्या छौ यता लेखौ जनरली हामीले लेंस पढ्या छौ कहीँबाट आएको इमेजहरु फोकसमा हाम्रो भेट हुन्छ कहाँ हुन्छ फोकसमा फोकस में भेट हुन्छ यहाँ फोकस चाहिँ के आइदियो यसरी यो फोकल लेंथ हो हामीलाई थाहा छ यो चाहिँ के हो त फोकल लेंथ यहाँ पनि फोकल लेंथ सानो यो कारणले के हुन्छ त भन्दा यो इमेज यहाँ आउन सक्दैन तर अब्जेक्ट चाहिँ नजिक भएको भए अब्जेक्ट नजिक भएको मैले अघि एकछिन रोकेको थिएँ अब्जेक्ट नजिक भयो अब्जेक्ट चाहिँ ठुलो भएर आउँछ सपोज अब्जेक्ट नजिक छ ओके सपोज अब्जेक्ट चाहिँ धेरै नजिक छ ओके यो चाहिँ टाढाबाट आएको अब्जेक्ट हो नजिकको ठुलो हुन्छ ओके यो टाढाबाट आएको चाहिँ भेटेन नजिकबाट आएको चाहिँ किन भन्दा यो टाढा छ मानौ यसरी चाहिँ भेट भयो रेटिना भेट भयो भने यो चाहिँ नजिक हो यो नियरर अब्जेक्ट यो चाहिँ टाढाको अब्जेक्ट अनि नियरर अब्जेक्टमा प्रब्लम छैन क्यान सी नियर बाई अब्जेक्ट्स ठिक छ भने टाढाको वस्तुलाई चाहिँ देख्न सकिरहेको छैन भनेपछि यो अब हाम्रो यो समस्या भएन यो चाहिँ समस्या त हुँदै भएन यसलाई त हामी मेट्दिन्छौँ किनभने यहाँको कुरो भइरहेको छैन कथा कहाँ भइरहेछ कुनै एउटा जेनरल अब्जेक्ट चाहिँ देखि टाढाको वस्तु चाहिँ देखिरहेको छैन अनि यसको सोल्युसन के हो त यो के कारणले हुन्छ भन्दाखेरि पहिले गरिहालौँ यसको कज चाहिँ होइन यो चाहिँ के कारणले हुन्छ कज अनि यसको सोल्युसन अहिले यिनीहरू खोजौँला यिनीहरू सोल्युसन खोज्छ ओके यसको कज के होला कजेस भनौँ यो फोकल लेन्थ किन सानो भइरहेछ लेन्स चाहिँ ठिक भइरहेछ ओके थिकनिङ थिकनिङ अफ आई लेन्स थिकनिङ अफ आई लेन्स अर्को थिकनिङ इलङ्गेसन अफ इलङ गेसन अफ आई बल मतलब लेंस चाहिँ ठिक भयो भने फोकल लेंस सानो हुन्छ छिट्टो बङ्गाइदिन्छ अर्को चाहिँ इलङ्गेसन अफ आई बल आइबल चाहिँ यहाँ सपोज आइबल यस्तो थियो अरे यो आइबल चाहिँ इलङ्गेसन भयो यसरी तन्क्यो यतातिर पछाडितिर तन्क्यो अघि यसरी भएको भए त यहाँ भेट्ने सम्भावना थियो आइबल चाहिँ कसो भइरहेछ अब इलङ्गेसन भइरहेछ इलङ्गेटेड भइरहेछ ओके ओके यसलाई हेर्नु होला ठिक छ ओके भेटौँ यसलाई ओके अब यो थिकनिङ हुँदा चाहिँ के हुन्छ त भन्दाखेरि यो खास चाहिँ यसको चाहिँ फोकल लेन्थ इन्क्रिज हुन्छ इट इन्क्रिजेस ए सरी डिक्रिजेस इट डिक्रिजेस फोकल लेंथ ठीक छ अब जाउँ अब यसमा के गरौँ भन्दाखेरि कसरी करेक्सन कसरी गर्ने रिमेडी यसको करेक्सन त के हो त करेक्सन यसको करेक्सनतिर जाउँ ओके करेक्सनको लागि हामीले के गर्नुपर्छ भन्दा चस्मा लाउनु पर्यो होइन चस्मा कसरी लाउनु पर्यो भन्दाखेरि सपोज हामी कुन चस्मा लाउनु पऱ्यो भन्दा यहाँ सुइटेबल फोकल लेन्थ भएको र कहाँ चस्मा लाउने भन्ने कुरा पनि थाहा हुन्छ कसैले चस्मा यहाँनिर लाउने कसैले यहाँनिर लाउने बुढापाका मान्छेले ठिक छ कसैले यहाँ लाउने त्यो पनि हामीले हेर्नुपर्छ जतिखेर हामी अप्टिकल हामी जहाँ जान्छौँ चस्मा लिनलाई होइन चस्मा घरमा त्यहाँनिर गएपछि के हुन्छ हामीले नाप्ने हो जहाँ राखेर नाप्ने हो त्यहीँ राख्नुपर्छ चस्मा होइन भने फेरि काम गर्दैन
मतलब त्यो डिस्टेंस चाहिँ जतिमा हामीले फिक्स गरेको त्यति नै राख्नु पर्छ ओके ल अब मानु यो लेन्सले के गर्छ डाइवर्ज गर्छ यसले पनि डाइवर्ज गर्छ डाइवर्ज गर्छ ठीक छ डाइवर्ज गरेपछि के हुन्छ त यसले फेरि कन्भर्ज गर्छ र सपोज यहाँ हो भने यहाँनेरि चाहिँ के हुन्छ यसलाई चाहिँ भेट्छ यसरी भेट्छ त्यसो हामीले के गर्नु पर्यो हैव टू यूज कन्केव लेंस ऑफ सुइटेबल फोकल लेंथ ऑफ सुइटेबल फोकल लेंथ ठीक छ जथाभावी त्यतै चाहिँ राख्नु पनि भएन सुइटेबल फोकल लेन्थको चाहिँ के हाल्नु पर्यो ठीक छ यसलाई लेख्नुहोस् त अब हामी कन्केप मिररमा सरी लङ साइटेडमा जान्छौँ लङ साइटेड बुझिसके चाहिँ झन् सजिलो हुन्छ ठिक छ ओके लङ साइटेडनेस यसलाई अब हाइपरमेट्रोपियामा जाउँ ओके देखिरहेछ देखिन्छ होला हाइपर मेट्रोपिया यसलाई के भन्छ अरे लङ साइटेडनेस अब यो जस्ट अपोजिट भयो टाढाको देख्छ नजिकको देख्दैन यसमा चाहिँ के हुन्छ भिक्टिम भनौँ न जसले चाहिँ जो चाहिँ भिक्टिम नभनौँ जो चाहिँ यसबाट सफर हुन्छ जो चाहिँ यसबाट चाहिँ के हुन्छ पीडित हुन्छ यसले के हुन्छ क्यान सी डिस्टेन्स अब्जेक्ट अब यसलाई भ के भन्छ डिस्टेन्स्ड अब्जेक्ट ल एन्ड क्यानट सी नियर बाई अब्जेक्ट अघिको नियर बाई अब्जेक्ट देखाएको थियो नियर बाई अब्जेक्ट ओके क्लियरली पनि लेख्दिनँ यहाँ क्लियर चाहिँ देखिँदैन नजिक देख्ने भने कति फेरि नजिक देख्ने भने अघि भर्खर एउटा कुरा लेखाएको थिएँ मैले लिस्ट डिस्टेन्स यो कुरा बुझाइहालौँ त्यसपछि यहाँ जाउँ ल लिस्ट आउँछ अहिले एकछिनमा डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन यसलाई क्यापिटल डीले लेख्ने गरेको छ यो चाहिँ त्यो अब्जेक्ट चाहिँ आँखाभन्दा सबैभन्दा नजिक त्योभन्दा बढी नजिक भयो भने फेरि के गर्न सक्दैन देख्न सक्दैन ओके सबभन्दा नजिक भनेको चाहिँ हुन त मान्छेको व्यक्तिगत कुरा हो कसैले अलिकति तलमाथि हुन्छ र जेनरली के मानिएको छ भने 25 cm अब्जेक्टभन्दा 25 cm चाहिँ नजिक भयो भने मात्रै देख्छ त्योभन्दा नजिक भयो भने हामी क्लियरली देख्न सक्छौँ जस्तो यो अब्जेक्ट आइरहेछ यहाँ देखिरहेछ नजिक आयो देखिरहेछ 25 cm अब 25 cm भन्दा नजिक भइसक्यो अब हामी म देख्दिनँ हेरेर देख्ने हेर्ने ट्राई धेरै गऱ्यो भने मेरो आँखा दुख्छ भने 25 cm चाहिँ हामी जेनरली ह्युमन बिङ्सको लागि के अरे लिस्ट डिस्टेन्स सबैभन्दा कम डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन क्लियर देख्नलाई सबैभन्दा कम भिजन भनेको यति यसलाई हामी कति मानेछौँ 25 cm मान्ने टाढाको चाहिँ कति भन्नु त्यसलाई इन्फिनिटी मान्ने गरेको छ इन्फिनिटी कति हो भन्दाखेरि भन्नै सकिँदैन इन्फिनिटी कति हो 2 cm लागि 10 m इन्फिनिटी हो कम्पेरेको कुरा हो होइन 5 rupees बोक्ने मान्छेलाई चाहिँ 1,000 rupees धेरै ठुलो पैसा हो होइन करोडौँको हिसाब गर्ने मान्छेलाई 2-4 lakh rupees केही पनि फरक परेन त्यस्तै हो कुन हो के हो भन्ने कुरा ओके यो कुरा मैले सम्झाइदिएँ अब जाउँ हाइपरमेट्रोपियामा के हुँदो रहेछ त भन्दाखेरि त्यही अहिलेको जस्तो आँखा पातलो लेन्स हुँदो रहेछ यहाँनिर चाहिँ लेन्स चाहिँ पातलो हुन्छ आँखा यस्तो हुन्छ
आँखों की आँखा ओके कता गरौँ ओके मानौ यो यसरी गएको छ अरे है तरिका ल ठिकै छ यो नभनौँ यत्तिकै बनाउँदा हुन्छ ल अब मानौ रे आयो कहाँको देख्छ अरे यसले कहाँको देख्दैन त्यतातिर जाउँ कहाँको देख्दैन अरे डिस्टेन्स भिजन चाहिँ देख्दैन क्यान सी डिस्टेन्स लङ डिस्टेन्स साइटेडनेस भनेको चाहिँ टाढाको देख्न सक्ने नजिकको देख्न सक्दैन अरे ल नजिकको यो बनायो हामीले नजिकको देख्न सक्दैन बाहिर गयो ओके कहाँ गयो बाहिर गयो हुनुपर्ने यहाँ रेटिनामा हो यसलाई हामी के भन्छौँ रेटिना तर यहाँ नभएर कहाँ गयो बाहिर गयो के कारणले बाहिर गयो यसलाई हामी के भन्छौँ त लङ साइटेडनेसमा यसमा के हुन्छ त टाढाको देख्छ नजिकको चाहिँ देख्न सक्दैन ओके र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो फोकस हुनुपर्ने यहाँ रेटिनामा अघि चाहिँ यहाँ परेको थियो लङ सर्ट साइटेड पनि भएको थियो यो टाढा भयो हेर्नमा पनि कन्फ्युज हुने कुरो छैन सिम्पल छ टाढा भयो लङ साइटेडनेस बनाइदिने नाम पनि लामो छ हाइपरमेट्रोपिया नजिक भित्रै भेटेको थियो नजिकै थियो त्यसलाई मायोपिया सानो नाम सर्ट साइटेडनेस सानै नाम हो कन्फ्युजन केही छैन ओके यसको कजमा लेखौँ कज कजेस नम्बर एक के होला के अरे लेन्स बिकम्स थिनिङ सो द्याट फोकल लेंथ इंक्रीजेज फोकल लेंथ के बोता इंक्रीजेज मतलब लेंस पातलो भयो के गर्यो त भन्दा यो आको रेहरूलाई चाहिँ उसले डाइभर्ज गर्न होइन कन्भर्ज गर्न सकेन गर्न त गर्यो तर धेरै कम गर्यो कम गरेपछि यो कन्भर्ज इन हुनुपर्ने पर गएर कन्भर्ज भयो के भयो त लिन लेन्स चाहिँ थिन भयो थिन भएपछि के हुन्छ त फोकल लेन्थ चाहिँ बढ्यो अर्को चाहिँ के हुन्छ खासमा यहाँ सिलियरी मसल्स हुन्छ सिलियरी मसल्स भन्छ सिलियरी मसल्स चाहिँ के हुन्छ त भन्दा कमजोर हुन्छ त्यसले के गर्छ भने जस्तो थित्न पाउँदैन है किनभने हाम्रो लेन्स चाहिँ फिक्स फोकल लेन्थ भएको छैन एडजस्टेबल फोकल लेन्थ भएको छ ठिक छ त्यसले गर्दाखेरि के हुन्छ त भन्दा एडजस्टेबल फोकल लेन्थ हुँदाखेरि चाहिँ के हुन्छ हाम्रो सिलियरी मसल्स चाहिँ के छ माथिबाट ठेल्छ र ठेलिसकेपछि के हुन्छ त भन्दाखेरि फोकल लेन्थ भने यस्तो तलमाथि हुन्छ जस्तो टाढाको वस्तु हामीले हेर्नु पऱ्यो नि यस्तो गरेर हेर्नुपर्छ नजिक हेर्नु पऱ्यो नि यसरी हेर्नुपर्छ कहिलेकाहीँ यसरी हेर्नुपर्छ हामीले एडजस्ट गरिरहेको छौँ सिलियरी मसल्सले ठेल्ने तान्ने भइरहन्छ ठेल्दा ठेल्दा के हुन्छ लेन्स थिक हुन्छ यहाँबाट ठेल्ने हो भने सिलियरी मसल्सले के हुन्छ यो लेन्स चाहिँ डल्लो पर्छ यस्तो डल्लो पर्छ डल्लो परिसकेपछि के हुन्छ त फोकल लेन्स सानो हुन जान्छ यसले बढी डाइभर्स गरिदिन्छ कन्भर्स गरिदिन्छ अथवा डाइभर्स गरिदिन्छ ठिक छ त्यसो के हुन्छ त सिलियरी मसल्स बिकम्स विक एन्ड क्यानट फोर्स द लेन्स मतलब क्यान फोर्स क्यानट प्रेस द लेन्स ओके लेन्सलाई के खुम्चाउन तन्काउन सकेको हुँदैन तन्काउने त तन्किसकेको छ थिन भइसकेको छ यो भयो यो दुईवटा कारण अरू पनि कारणहरू यसलाई चाहिँ हामी औषधि खाएर केही हुनेवाला छैन मैले अघि भने यसलाई चाहिँ के गर्नु पऱ्यो अप्टिकल इन्स्ट्रुमेन्ट अब हामीले के गर्नु पऱ्यो यसमा यस्तो खालको चाहिँ अघि कन्भेक्स लेन्स ल्याएको थियो भने अघि क्यानकप ल्याएको थियो भने अहिले कन्भेक्स ल्याउनु पऱ्यो र यसले के गर्छ भने यसले डाइभर्ज कन्भर्ज गर्छ कन्भर्ज भनेको हो यो पनि कन्भर्जै गर्छ यसले हल्का कन्भर्ज गरिदिन्छ हल्का हेल्प गरिदिन्छ जथाभावी लगायो भने हुन्छ हेल्प गर्छ गर्न त गर्छ तर यहाँ फोकल लेन्थ अगाडि आइदिन्छ सुइटेबल फोकल लेन्थ भएको के लाउनु पऱ्यो ह्याभ टु युज के हो यो कन्भेक्स लेन्स अफ सुइटेबल सुइटेबल फोकल लेन्थ ठिक छ ह्याभ टु युज
कन्भेक्स लेन्स अफ सुइटेबल फोकल लेन्थ, यो पनि मैले अघि भनिसकेँ, यो चाहिँ जुन यो जुन रेन्जमा हामीले लाउने त्यही अनुसारको मेजर गर्नुपर्छ र यसले जति कन्भर्ज गर्छ बाँकीलाई यसले कन्भर्ज गर्छ र त्यसरी एडजस्ट गर्नु पऱ्यो, ट्याक्कै रेटिनामा पर्ने गरेको यो लेन्स राख्नु पऱ्यो। ठिक छ, हामीले के गर्नु पऱ्यो, कन्भेक्स लेन्स राख्नु पऱ्यो सुइटेबल फोकल लेन्थको। ठिक छ, ल यति कुरा लेख्नुहोस् त, कपीमा सार्नुहोस् त। अब हामी जाँदैछौँ कम्पाउन्ड माइक्रोस्कोपतिर। ओके, ल कम्पाउन्ड माइक्रोस्कोपतिर हामी अब जाँदैछौँ। ठिक छ, ल अब हामी कम्पाउन्ड माइक्रोस्कोपतिर जाँदैछौँ। त कम्पाउन्ड माइक्रोस्कोप जति पनि हामी बनाउँछौँ ती सबैको म्याग्निफिकेसन हामी निकाल्ने हो। कम्पाउन्ड माइक्रोस्कोप होस् या टेलिस्कोप होस्, जस्तोसुकै टेलिस्कोप होस्, हामी के गर्छौँ, ओके हामी के गर्दैछौँ, कम्पाउन्ड माइक्रोस्कोप, ल सिम्पल माइक्रोस्कोप त लेन्स नै हो, नयाँ कुरो केही पनि होइन। कम्पाउन्ड माइक्रोस्कोपमा छौँ, स्ट्रक्चर बनाइहालौँ, बनाउनलाई सिम्पल केही छैन, यहाँ रे तान्नुहोस् तपाईँहरूले पनि म जस्तै मलाई फलो गर्नुहोला। एउटा सानो लेन्स राख्दैछु, यसलाई मैले डट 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 राखेँ, मानौ मैले यहाँ सानो लेन्स राखेँ, देखिहाल्छ, ओके देखिहाल्छ, यहाँ मैले अब्जेक्ट राख्दैछु, फोकल लेन्थ यहाँभन्दा अलिक पर हुनुपर्छ है, यहाँ फोकल लेन्थ मानौँ यहाँ छ, सरी फोकस यहाँ छ, किनभने यहाँ राख्यो भने त फेरि उता इमेज भन्छ नि त होइन, यहाँ राख्यो भने त यता जान्छ, यो त हामीलाई थाहा हुन्छ, कहीँ लेखेको हुँदैन, यो मनमा नै सम्झिनुपर्छ, तपाईँहरूले धेरै पढ्नु भएको छ यो, यहाँ राख्ने, यहाँबाट एउटा प्रिन्सिपल के भयो, एउटा सिधा लाइन तान्ने, ठिक छ, सिधा लाइन त चिन्ता भयो, यसलाई मानव सिधा छ अरे, यहाँ गाह्रो भयो, सिधा भइराखेकै छैन, सिधा लाइन तान्यो, मानौ यहाँ सिधा लाइन तान्यो, त्यसपछि फोकसबाट जान्छ, मानौ यहाँ फोकस छ, ठिक छ, अनि त्यसपछि एउटा यहाँबाट जान्छ, यसरी हामीले एउटा यो लगायौँ, यहाँ हाम्रो के भयो त अब्जेक्ट आयो। अब हामीले एरो कहाँ कहाँ लाउनु पर्ने भन्ने कुरो तपाईँहरूलाई थाहा छ, यहाँ आइसकेपछि के हुन्छ त हामी के गर्दैछौँ, कम्पाउन्ड माइक्रोस्कोप लाउँदैछौँ। ठिक छ, कम्पाउन्ड माइक्रोस्कोप ल्यायो, अब यहाँ यतिसम्म हाम्रो इमेज भयो, मानौ यसको हाइट एच छ, मानौ यो इमेज आई वान भयो, यसको हाइट एच वान भयो, अब हामी अर्को एउटा लेन्स विड्थ लाउँदैछौँ, त्योभन्दा ठुलो खालको लेन्स लाउँदैछौँ, ओके यति बनाउनुहोस् त तपाईँहरू। ओके, अब हामी एउटा यहाँ अर्को लेन्स नजिकै, यो यो जति हो त्यति नै यता हुनुपर्छ, त्यो तपाईँहरूलाई थाहा छ, अलिक ठुलो हुन्छ त्योभन्दा है, मजाले ठुलो हुन्छ, त्यो अब्जेक्टिक लेन्स हो, यो आई लेन्स हो, दुइटै कन्भेक्स लेन्सहरू हुन्। ठिक छ, यस्तो अब हामीले यो लेन्स अब्जेक्टिक, यो हाम्रो आई लेन्स, अब हामीले एउटा कन्स्ट्रक्सन रे खिच्नुपर्छ, यो कताबाट जाने भन्ने कुरो त एकदम फिक्स छैन, मानौ कन्स्ट्रक्सन रे सिधा छ अरे मानौ है, ठिक छ, मानौ कन्स्ट्रक्सन रे कता देखिया छ होला, मानौ ओके देखियो, देखिया छ, देखिया छैन भने देखियो अरे मानौ, ठिक छ, अब यो किन कन्स्ट्रक्सन रे चाहियो भन्दाखेरि यो रे चाहिँ कहाँ जान्छ भने यहीँ बनाउँदा पनि हुन्थ्यो, तर यहाँ मलाई थ्योरी यहाँ अलिकति चाहिएको छ, त्यही भएर मैले यहाँ यहीँ बनाउँदा पनि हुन्छ, कुनै फरक पर्दैन, यहीँ बनाउँदा पनि हुन्छ, तर यहाँ अलिकति बुझ्नलाई अहिले एकछिनमा काम लाग्छ,
ओके ल यसको फोकस चाहिँ यहाँ हुनु पर्छ है यहाँ फोकस यसको फोकस अब्जेक्टिभ को यसको फोकल आई लेंस को फोकस किनभने यहाँ भित्र भयो भने न हाम्रो यसमा के हुन्छ त यहाँ फोकस र यहाँ अब्जेक्ट भयो भने के हुन्छ त हैन यहाँ अब्जेक्ट भयो भने के हुन्छ यहाँ यसरी जान्छ यसरी चाहिँ यिनीहरू भेट हुँदैन यिनीहरू कहीँ कतै भेट हुन्छन् हो त्यही कहीँ कतै भेट हुन्छन् यिनीहरू कहीँ कतै भेट हुन्छ यहाँनिर आएर ल्या सट्टे सट्टे इमेज यो चाहिँ खास यसरी रेजी आउँदैन यो डेड डेड डेस भएर आउँछ किनभने यो रे आउँछ यसरी आउँछ यहाँसम्म आउँछ फेरि यसरी जान्छ ओके यो माथि नै जानुपर्छ चित्र बनाउँदा कता पर्छ भन्ने थाहा छैन कुनै कुनैको तलै पनि पर्न सक्छ यो आँखा यो बनाउने केही छैन यो लेन्स हो मैले यहाँ के बुझाइरहेको छु फोकस भन्दा यता हुनुपर्छ यहाँ भयो भने हुँदैन यहाँ भयो भने झन् हुँदैन उतापट्टि इमेज भन्छ यहाँ भने यो इमेजको यता इमेज भन्छ यो यो चट्टो घोप्ट्याउँदाखेरि जुन इमेज हुन्छ यो इमेज आई टू एस टू त्यो खालको चाहिँ इमेज भन्छ ठिक छ यसलाई हेर्नु होला ओके ल अब हामी जाउँ यसमा चाहिँ केही थ्योरीको कुरा गरौँ अब अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्सको कुराहरू हेरौँ ठिक छ ओके यो हाम्रो यो लेन्स अब्जेक्टिभ यो आई लेन्स भयो भने यो जुन छ यु कसको अब्जेक्टिभको यु भयो यो अब्जेक्ट यहाँदेखि यहाँ भी कसको अब्जेक्टिभ लेन्सको भी भयो र अघि हामीले भनेको थियौँ यो जुन भिजन छ यहाँदेखि यहाँसम्म यहाँ चाहिँ डीले जनाउने गरेछ अब एउटा कुरो यहाँ कन्फ्युज हुने कुरो यो जुन छ सबै कुराहरू यो कम्पाउन्ड माइक्रोस्कोप हो हामीले देखाएको छ नि माइक्रोस्कोप कम्पाउन्ड माइक्रोस्कोप यस्तो खालको यस्तो वाला यस्तो वाला यस्तो यहाँबाट हेर्ने यहाँ चाहिँ हाम्रो कुनै सामान हुन्छ यतिभित्रको कुरा भने यो लेन्सलाई एज अ यो पार्टिकललाई हामीले जुम गरेर हेरिरहेको छौँ यो सबै कुरालाई जुम यसमा मात्रै यस प्रब्लम छ कम्पाउन्ड माइक्रोस्कोपमा मात्रै थोरै प्रब्लम नभनौँ बुझ्नलाई हेर्नमा यो सानो देखिन्छ यो ठुलो देखिहाल्छ त्यस्तो हुँदैन ए यस्तो हुन्छ है यो आई लेन्स हो यो अब्जेक्टिभ लेन्स यो अब्जेक्टसँग सम्बन्ध छ हेर्नु त यहाँ टाढा छ भने यो इमेजको अब्जेक्ट डिस्टेन्स चाहिँ ठुलो बनाउँछ मानौ ए हो भने ठुलो ए देखिन्छ अनि यो जुन छ यो लेन्स यो डिस्टेन्स यो लेन्सलाई चाहिँ हामी डिस्टेन्स अफ भिजन भन्छौँ ठिक छ त्यसो भए यो सबै कन्सिडर गर्ने हामी डी भनेको यो डी भनेको यहाँदेखि यहाँ पनि हुन्छ यहाँदेखि यहाँ पनि हुन्छ किनभने यो यो ठुलो यो सानो छ यो डिस्टेन्स ठुलो छ यो अप्टिकल इन्स्ट्रुमेन्ट सानो छ यति हो टेलिस्कोप यति हो है यति हो माइक्रोस्कोप भनेको यहाँदेखि यो डी छ हामीले यहाँ कन्सिडर गर्दा यहाँदेखि माने पनि भयो यहाँदेखि किनभने यो सानो छ यो सानो पार्ट हो यति कुरा चाहिँ हामी बुझौँ बाँकी कुरो केही समस्या छैन ओके भटाभट बुझौँ मानो यो अल्फा मानो यो बिटा यो पनि अल्फा र हामीले यहाँ म्याग्निफिकेसनको कुरा गर्नुपर्ने हुन्छ ठिक छ यहाँ अब अलिकति स्पेस सानो छ एडजस्ट गरौँ है टेलिस्कोप ठुलो बनाइहाल्यो माइक्रोस्कोप ठुलो बनाइहाल्यो ओके अब हामी चाहिँ अब्जेक्टमा जाउँ अब्जेक्टिभ लेन्समा त्यसपछि हामी जान्छौँ आई लेन्समा ठिक छ ओके अब्जेक्टिभ लेन्समा जाउँ फर यहाँ लेखौँ कतैतिर अहिले लेखौँ फर अब्जेक्टिभ लेन्स इक्वेसन बनाउँदै म यहाँ लेख्छु ल किनभने ठाउँ हुँदैन यहाँ अब्जेक्टिभ लेन्सको लागि वान अपन एफ अब्जेक्टिभ इज इक्वल टु वान अपन यु अब्जेक्टिभ प्लस वान अपन भी अब्जेक्टिभ यसमा चाहिँ तलमाथि हामी भी नट अब्जेक्टिभवाला ओवाला गर्दैछौँ एफ नट इज इक्वल टु भी नट सबैतिर
डिवाइडिंग बोथ साइड बाई ए मल्टिप्लाई ये लेख्नु पर्दैन होला नलेखौं ल दुवै तिर हामी मल्टिप्लाई गर्दै छौं अपन u नट प्लस v नट अपन v नट v नट अपन v नट जोड्दा काट्दा 1 आउँछ है अब हामीलाई थाहा छ v नट अपन u नट इज इक्वल टु h1 अपन h किन h1 आछ कहाँ छ h1 अपन h या यो एच एच वन यो के थियो भी नट यो के थियो यु नट यहाँ है यहाँ यहाँ ठीक छ यो र यो सिमिलर यो यसलाई छोडिदिएका छौँ है यहाँ अल्फा वाला छ यहाँ पनि अल्फा यो राइट एङ्गल होइन यो र यो यिनीहरू के हुन्छ सिमिलर ट्राइङ्गल सिमिलर ट्राइङ्गलमा के हुन्छ एच वन अपन एच इज इक्वल टू भी नट अपन भी यु नट सो भी नट अपन यु नट भनेको एच वन अपन एच हुन्छ ठिक छ एच वन अपन एच हुन्छ त्यसलाई मैले एच वन अपन एच लेखेँ ठिक छ त्यसो भए यसलाई मेटौँ त्यसो भए यो हाम्रो रह्यो यसलाई मैले यहाँ लेखेँ लेख्नुहोस् है तपाईँहरूले यहाँनिर एच वन अपन एच लेख्ने भए प्लस वान आउने भयो भी नट अपन एफ नट आउने त्यसो भए एच वान अपन एच इज इक्वल टु भी नट त्यो वान उता जाने भयो भी नट अपन एफ नट माइनस वान यही हो ल यो इक्वेसन भयो इक्वेसन मानौँ यो वान भयो एच वान अपन एच इज इक्वल टु के आयो भी नट अपन एफ नट माइनस वान यसलाई म कतै लेखौँ यहाँ लेखिरहेको छु त एच वन बाई एच इज इक्वल टु भी नट अपन एफ नट माइनस वान इक्वेसन वान यो ठाउँ नभएर है फेरि अगेन फर कन ए फर कुन लेन्स फर अब्जेक्टिभ लेन्स फर आई लेन्स भनेको यो आई लेन्स आँखा जहाँ छ त्यसलाई आई लेन्स भन्छौँ अब्जेक्ट नजिकतिर अब्जेक्टिक लेन्स भन्छौँ यहाँ पनि सेम हो फेरि वान अपन एफई इज इक्वल टु वान अपन युई प्लस वान अपन भिई यहाँ पनि फेरि भिईले मल्टिप्लाई गर्नु पऱ्यो ठिक छ ओके भिईले मल्टिप्लाई गर्दा के हुन्छ भिईले मल्टिप्लाई गर्दा भिई अपन एफई इज इक्वल टु भिई अपन युई प्लस भिई अपन भिई यो वान भयो अब यहाँ फेरि त्यही नै हो भिई अपन युई इज इक्वल टु कताको भिई यहाँनिर यो र यो यहाँ कस्तो खालको ट्राइङ्गल छ ए यस्तो छ यस्तो खालको छ एच वान एच टू अल्फा ए यो बिटा छ बिटा छ यो युई भयो अब्जेक्ट यसको यो यो इमेज त यसको लागि अब्जेक्ट हो नि त अनि यो फाइनल इमेज ऊ त्यहाँ छ उसको अनि यो जुन छ यो हाम्रो भिई भयो यसलाई हामी डी लेख्छौँ तर कस्तो खालको लिस्ट डिस्टेन्स भन्छौँ अहिले एकछिनमा डी लेख्छौँ अहिले यतातिर जाउँ ओके भिई माइनस सो यो के हो त एच टू अपन एच वान एच टू अपन एच वान यो लेखौँ यहाँ भिई अपन एफई इज इक्वल टु एच टू अपन एच वान प्लस वान सो एच टू अपन एच वान इज इक्वल टु के हुन्छ त भिई अपन एफई माइनस वान हुन्छ अब यहाँ के गर्नुपर्छ यो डेटेस देखिराख्नु भएको छ डेटेस आएपछि के हुन्छ त इमेज चाहिँ भर्चुअल हुन्छ सो इमेज भर्चुअल भएपछि के हुन्छ त यो डिस्टिङ्क्ट भिजन हुन्छ
तो डिस्टेंट विजन से के आँच माइनस में आँच ठीक है योग अलग कर ओके अब यो कता छ यो एललाई मैले इक्वेसन नंबर टू दिए एललाई मैले यतातिर कतै लेख्दैछु ओके इक्वेसन नंबर टू यो म मेट्छु है हेर्नु होला यहाँ लेख्दैछु देखिराछ एस टू अपन एच वन इज इक्वल टू भी अपन एफई माइनस वन इक्वेसन नंबर टू र यहाँ समझिनु पर्ने कुरा के हो त भन्दा भी जुन छ यो चाहिँ यो आई टू चाहिँ जुन छ यो चाहिँ भर्चुअल छ भर्चुअल भनेको के हो डट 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 मिलेर भनेको छ र यसलाई चाहिँ हामी यो डिस्टेंट भिजन हो यो चाहिँ नेगेटिभ हुन्छ किन नेगेटिभ हुन्छ भर्चुअल डिस्टेंसलाई हामी नेगेटिभ लिनुपर्छ यसलाई चाहिँ हामी माइनस त्यसले गर्दाखेरि भीई चाहिँ माइनस टी हुन्छ अहिले हामी युज गर्दाखेरि चाहिने कुरा मेटौँ यसलाई अब इक्वेसन वन र टू आइसक्यो अब के गर्नु परेन अब यसलाई मैले मेटेँ इक्वेसन यहाँ राखेको छु अब एउटा कुरा यहाँ जान्नु पर्यो अघि मैले जुन भनिसकेको छु के त भन्दा यो यो अब्जेक्ट यो यो सबैलाई एउटा कन्सिडर गर्नुपर्छ एउटा सानो अब्जेक्ट यो डिस्टिन्ट भिजन भनेको लेन्सदेखि यो डी हो त्यसले गर्दा यो सानो भएको हुनाले यो धेरै ठुलो भएको हुनाले यो पनि डी हो यो पनि डी हो ठिक छ त्यसले गर्दा यो जेनरली टेन अल्फा मानौँ टेन अल्फा अल्फा र बिटा धेरै सानो हुन्छ यहाँ अल्फा र बिटा धेरै अहिले अल्फा र बिटा धेरै सानो हुन्छ भन्ने कुरा जोड्ने अल्फा हेर्नु त अल्फा यहाँनिर जो अल्फा भनेको यहाँ यता र यता भर्टिकल अपोजिट अल्फा इज इक्वल टू एच बाई पी बाई बी होइन एच बाई डी हुन्छ यहाँ किन डी यो सबै इन्स्ट्रुमेन्टलाई सानो पोइन्ट मान्ने हो यो ठुलो देखिएको यो डी मान्ने उसलाई पनि डी मान्ने टेन बिटा पनि हेरौँ टेन बिटा ए टेन बिटा टेन बिटा हेर्ने त एस टू अपन डी एस टू अपन डी टेन बिटा राइट एंगल ट्रायंगल बिटा एस टू अपन डी ठीक छ अब मैग्निफिकेशन निकाल्ने हो भने जहिले पनि यसलाई एंगुलर मैग्निफिकेशन अब यो अल्फा एंड बिटा आर वेरी स्मल सो हामी के लेख्न सक्छौँ अल्फा इज इक्वल टू एच बाई टी बिटा इज इक्वल टू एस टू बाई टी सो मैग्निफिकेसन जस्तो मैग्निफिकेसन मैग्निफिकेसन मात्रै लेखौँ मैग्निफिकेसन एम इज इक्वल टू बिटा अपन अल्फा बिटा कति छ बिटा इज इक्वल टू एस टू बाई डी इंटू अल्फा भनेको यसलाई उल्टा डी उता गयो र एच देखिया छ डी डी काट्यो सो एम इज इक्वल टू एस टू बाई एच वन सरी एस टू बाई एच भयो एस टू बाई एच आयो ठीक छ अब यसलाई अलिकति मोडिफाई गरौँ एस टू बाई एचलाई ठिक छ यसलाई गरौँ एस टू बाई एच वान गरौँ इन्टु एच वान बाई एच गरौँ यो टर्म एच वान काटिन्छ एच टू बाई एच वान एस टू बाई एच वान इक्वेसन नम्बर टूबाट एस टू बाई एच वान कति लिने भिई बाई एफई माइनस वान अनि एच बाई एच वान बाई एच भनेको भिओ अपन एफओ माइनस वान अघि मैले के भनेको थिएँ भन्दा यो जुन डिस्टेन्स छ यो चाहिँ भर्चुअल हो टेटेटेट आएको त्यसले गर्दा हामीले आई टू चाहिँ के हुन्छ भर्चुअल हुन्छ
त्यसले गर्दा भीई लाई माइनस डी लेख्न सकिन्छ माइनस डी लेख्नु पर्यो भीई भनेको आई लेंस को अब्जेक्ट डिस्टेंस हो आई लेंस को अब्जेक्ट डिस्टेंस हो सो माइनस डी अपन एफई माइनस वन अनि बी नट अपन एफ नट माइनस वन र यसलाई मिलाउने हो भने माथिको मेटौँ म ठाउँ छैन यसलाई मिलाउने हो भने मैग्निफिकेशन एम इज इक्वल टू माइनस कमन लिऊ वन कमन लिऊ वन प्लस लेख्न पाइन्छ यताउति गर्न माइनसै छ डी बाई एफई यता कति भयो त भी नट बाई एफ नट माइनस वन यो किसिमको मैग्निफिकेशन हुन्छ कसको कम्पाउन्ड माइक्रोस्कोपको ठिक छ यसलाई बनाउनु होला ठीक है ओके ओके अब टेलिस्कोप तीर जाऊँ हाई अब म टेलिस्कोप तीर जाँदैछु दुई किसिमको टेलिस्कोप छ तीन किसिमको भनौँ ग्यालिलियन टेलिस्कोप पनि छ आज भिडियो लामै होला जस्तो छ किनभने म सक्छु है आज अब टेलिस्कोप छ जहाँ चाहिँ इमेज चाहिँ कहाँ बनोस् इन्फिनिटीमा बनोस् सिम्पल छ यो धेरै टाढा छैन अर्को चाहिँ अलिकति केही छैन सघाउनु पर्छ जसरी पनि ओके हेर्नुहोस् है ओके टेलिस्कोपमा जाउँ एस्ट्रोनोमिकल टेलिस्कोप लेखौँ यहाँ देखिया छ ओके एस्ट्रोनोमिकल टेलिस्कोप अब्जेक्ट कहाँ बन्ने एट इन्फिनिटीमा बन्ने सिम्पल छ इन्फिनिटी ठिक छ स्पेलिङ इन्फिनिटी अँ ठिक छ ओके यसको लागि फेरि लाइन तान्नु पऱ्यो स्वाट ठिक छ इन्फिनिटी बन्ने भएको त टेन्सन भएन यो ए हाम्रो लेन्स राख्यौँ ठिक छ ओके एउटा त्यत्तिकै जथाभावी एउटा न यहाँ सानो खालको ठिक्क खालको लेन्स अहिले बुझिन्छ र यहाँबाट सट्ट एउटा लाइन तान्छौँ हामी अब के भयो फेरि गडबड भयो यसलाई अलिकति हेर्ने है यहाँबाट अप्टिकल इन्स्ट्रुमेन्टबाट यसरी ला यस्तो खालको रे आयो अर्को अर्को रे यसलाई अलिकति बढायो अर्को रे प्यारालै आएको छ योसँग प्यारालाल है योसँग प्यारालाल योसँग प्यारालाल आउनु पऱ्यो ठिक छ यी तिनटै प्यारालाल आउनु अब यो ढल्कियो कता ढल्क्यो यसरी ढल्क्यो यो पनि आयो यसरी ढल्क्यो अब यहाँ यो पनि अलिक सानो लेन्स मानौँ यो पनि अलिक सानै हुन्छ प्र्याक्टिकली पनि अहिलेकोमा के थियो अहिलेकोमा चाहिँ उताको सानो थियो यो ठुलो थियो अब यो ठुलो छ यो सानो छ तर कम्पेरिटिभली यो र यो झन्डै अलिकति मात्रै सानो हो अहिलेकोमा चाहिँ धेरै सानो थियो यस्तो खालको हुन्छ अब एउटा कन्स्ट्रक्सन लाइन तान्नै पर्यो अब यहाँबाट प्यारालल रेहरू लाने ठिक छ अब यहाँबाट प्यारालल रेहरू लाने अब यसरी यिनीहरू भेट त कहिल्यै हुँदैन जिन्दगीमा र हामीले पढेका पनि थियौँ फोकसमा बन्यो भने अब्जेक्ट र फोकसलाई इमेज बन्यो भने यिनीहरू कहिले पनि भेट हुँदैन ठिक छ अल्फा र बिटा भइहाल्यो ओके मानौ यो अल्फा यो बिटा आएको जस्तै अब हामीले यसरी एडजस्ट गर्नु पऱ्यो कि यसको फोकस यो लेन्स कस्तो अब्जेक्टिक लेन्स इन्फिनिटीबाट आइरहेको छ प्यारालबाट कहाँ आयो यहाँ आयो यहाँ आयो यो फोकस अब्जेक्टिकको पनि हो यो फोकस
आई लेंस को एक ठाउँ परेको छ। उदाहरण आएर यो प्लेनलाई हामी अप्टिकल प्लेन भन्ने गरेका थियौँ नि अघिल्लो क्लासमा, यो आई लेंस ठीक छ। अब यहाँ सिम्पल छ, केही छैन। यो डिस्टेन्सलाई यहाँ इमेजसँग बस डिस्टेन्सलाई हामी के भन्छौँ, यहाँदेखि यहाँ एफ आई लेन्सको, एफ अब्जेक्टिक लेन्सको, किनभने इन्फिनिटीबाट आएको इमेज कहाँ भन्छ, फोकसमा भन्छ, त्यही फोकसमा उसको पनि फोकस पार्ने गरी एडजस्ट गर्नु पऱ्यो। जसले गर्दा हामीले पढाएको थियौँ एउटा रे अफ लाइट, ठिक छ, हामी फोकसमै राख्ने हो भने यहाँ फोकसबाट जान्छ, यहाँबाट जान्छ, र यिनीहरू यिनीहरू यतातिर जान्छ है, यतातिर जान्छ, यतातिर काहीँ इमेज यिनीहरू कहिले भेट्दैन, प्यारालल जान्छ, र यिनीहरू पनि यसरी प्यारालल जान्छ, काहीँ भेट्दैन। अब्जेक्टको यो अब्जेक्ट, यसको लागि यो अब्जेक्ट हो नि त होइन, यसको लागि अब्जेक्ट हो, यसको अपोजिटमा, अब्जेक्टको अपोजिटमा यिनीहरू कहिले भेट हुन्छन्, कतैतिर यिनीहरू यता भेट हुँदैन, कतै भेट हुन्छ, अनि यिनीहरू कहाँ भन्छ, इन्फिनिटीमा इमेज भन्छ। मानौ यो एच पनि यहाँनिरबाट हेर्ने हो भने टेन अल्फा इजिकल टु, यहाँ मैले लेखेँ है, फोकल लेन्थ अफ अब्जेक्टिक लेन्स, फोकल लेन्थ अफ फोकस, सबैको दुइटै एडजस्ट भएको छ। मानौ इमेज एच, यो इमेज कस्तो बन्छ थाहा छैन, टेन अल्फा कति भयो, एच बाई एफ नट, एच बाई एफ नट, त्यस्तै देखिया छ। टेन बिटा कति भयो, एच बाई टेन बिटा, एच बाई, एच बाई टेन बिटा इजिकल टु एच बाई, यति चाहिँ एफई। एच बाई एफ, सो अल्फा एन्ड बिटा आर भेरी स्मल, सो अल्फा इजिकल टु, झन्डै अल्फा इजिकल टु एच बाई एफ नट, बिटा इजिकल टु एच बाई एफ। म्याग्निफिकेसन, म्याग्निफिकेसन के छ, एम इजिकल टु बिटा बाई अल्फा, बिटा कति छ, एच बाई एफई इन्टु एफओ माथि जान्छ, अब एच आयो, एचएच काट्यो, सो एफओ बाई एफई। म्याग्निफिकेसन भनेको कति आयो त, एफओ एफई, सिम्पल छ के त, दिस इज द रेसियो अफ फोकल लेन्थ अफ अब्जेक्टिव लेन्स अपन फोकल लेन्थ अफ आई लेन्स, ठिक छ। अब्जेक्टिव लेन्सको फोकल लेन्थ ठुलो पनि छ, आई लेन्सको सानो पनि छ, त्यसले गर्दा म्याग्निफिकेसन वानभन्दा डेफिनेटली ठुलो त आउँछ। यस्तो खालको चाहिँ यसको हुन्छ कतिखेर, एट इन्फिनिटी हुँदाखेरिको केस हो। लेख्नुहोस् त यसलाई, कपी गर्नुहोस्, अब हामी के गर्दैछौँ भन्दा यो लेन्सलाई अलिकति उता सार्दैछौँ, जसले गर्दा यो फोकस त त्यही रहन्छ, यो चाहिँ यता सर्छ, त्यतिखेर चाहिँ के हुन्छ, टेलिस्कोप वेन इमेज इज फर्म्ड एट लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन, जतिखेर चाहिँ यो आउँछ के गर्दैछौँ, यो लेन्सलाई यता सार्दैछौँ, यो फिक्स हुन्छ, उसको त फिक्सै हुन्छ, यता उति सार्ने कुरो भएन, फोकल लेन्थ त सार्न मिल्दैन नि त यो लेन्स चाहिँ सार्ने हो, आई लेन्स चाहिँ सार्ने हो, यहाँ चाहिँ फोकल लेन्थ आई भन्ने हो, ठिक छ। अब फेरि बनाऊ, भेटौँ यो सब, ल यो पनि भेटेँ,
टेलिस्कोप हेर्नु अब लास्ट में यो सकेर एउटा ग्यालिलियन टेलिस्कोप छ त्यसपछि आज को क्लास सिकिन्छ ओके हेर्नुस् है मार्कर चाहिँ फेरि हालौं ल यो कस्तो खालको त्यही टेलिस्कोप हो नयाँ कुरा केही पनि होइन फेरि यहाँ हामी सानो खालको बनाउँदै छौं सानो खालको बनाउँ अलि ठुलो बनाऊ किन भन्दाखेरि यहाँ अरू थ्योरी पनि छ ल फेरि लेन्स आयो फेरि हाम्रो ओके लेन्स राखिदिउँ कस्तो खालको लेन्स हो यो यस्तै आयो अब यहाँ बनाइदिउँ अहिलेको जस्तै अब यहाँ फेरि अहिलेको जस्तै ल ठिक छ यो खासमा अप्टिकल सेन्टरबाट जानुपर्ने हो यहाँ आयो प्यारालले यिनीहरू कहाँबाट जान्छन् यहाँबाट जान्छन् यहाँबाट जान्छ ठिक छ ओके यहाँबाट जान्छ अब हामीले के त यो फोकस अब्जेक्टिभ फोकस लेन यो लेन्स कस्तो अब्जेक्टिभ अब फोकल लेन्सलाई हामीले एडजस्ट उता गरिरहेको छौँ भनेपछि मानौँ अझै नजिकै बनायो अरे सपोज मानौँ यहाँनिर लेन्स बनायो अरे ठिक छ अब यतापट्टिको पार्ट अहिलेको माइक्रोस्कोप जस्तै हुन्छ अब मानौँ यहाँनिर फोकस आई लेन्सको फोकस छ ठिक छ अब के हुन्छ त भन्दा इमेज त यता कतै बन्छ मानौँ मानौँ इमेज यहाँनिर बन्यो यतै बन्नुपर्छ भने चाहिँ यहीँ बनाउँदा पनि हुन्छ केही फरक पर्दैन मानौँ यो अल्फा यो हाम्रो बिटा भयो र इमेज यहाँ बन्यो भने मानौँ रे अफ लाइटहरू यसरी गइरहेछ ठिक छ यहाँ हाम्रो आँखा बनाइदियो अब यिनीहरू यसरी त आउँदैन खासमा यो रे त कन्स्ट्रक्सन रे हो यसमा रे भन्नु पनि मान्दैन यसलाई चाहिँ हामी यहाँबाट डट गर्छौँ खास रेहरू यसरी गरे यसरी गएको हो यिनीहरू चाहिँ इमेजिनरी यहाँ बनेको अब्जेक्ट चाहिँ भर्चुअल बनिरहेछ इमेज चाहिँ ओके यिनीहरू कतै इमेज चाहिँ डट बनिरहेछ ठिक छ ओके यति तपाईँहरू बनाउनुहोस् त मानौँ यो एच अब एच यही त नि यता एच लेख्ने कुरो भएन यसलाई एच वान मानिदिउँ होइन यो इमेज भयो आई वान यो आई टू भयो मानौँ ओके ल अरू कुराहरू हेरौँ त अल्फा र बिटा निकालौँ ओके अब निकालौँ यहाँनिर अल्फा छ यो अल्फा निकाल्ने हो भने यो के हो त यो यहाँसम्म के यहाँसम्मको डिस्टेन्स यो यो एफ कस्तो भयो अब्जेक्टिभ सो टेन अल्फा इज इक्वल टु मेरो विचारमा एच बाई एफ नट ठिक छ अनि टेन बिटा इज इक्वल टु यसलाई लिउँ त यो डिस्टेन्स भिजन यो पनि लिनु पऱ्यो नि त होइन यो पनि दिनु पऱ्यो डी ल एच वान बाई डी होइन सिन्स अल्फा एन्ड बिटा आर भेरी स्मल अल्फा इज इक्वल टु एच बाई एफ नट एन्ड बिटा इज इक्वल टु बिटा इज नियरली इक्वल टु एच वान बाई डी केही छ अब म्याग्निफिकेसन निकालिहालौँ ठिक छ
ओके मैग्निफिकेशन मैग्निफिकेशन निकाली राखौं अनि उता राखौं यो सब मेट्नु पर्छ फेरि अहिले काम लाग्छ बीटा बाई अल्फा बीटा भनेको एच वन बाई डी इंटू एफ माथि गयो एफ नट बाई एच यसलाई चेन्ज गरिदिउँ सो एम इज इक्वल टू कतिको त एफ नट यता अगाडि राख्छु म डी तल राख्छु इन्टु एच वान बाई एच ठिक छ यही कुरा लेखौँ इक्वेसन वान बनाऊ यसलाई म यता लेखिराख्छु ल कहाँ लेखौँ एम इज इक्वल टू लेख्दैछु है एफ नट बाई डी इन्टु एच वान बाई एच इक्वेसन वान के गरेँ यसलाई गरेँ त्यसपछि एच वान बाई एच यता सारेँ एफ टूलाई यता सारेँ एक्सचेन्ज गरेँ मैले ठिक छ अब हामी एउटा लेन्समा जान्छौँ अब्जेक्टिभ लेन्समा जान्छौँ ओके आई लेन्समा जाउँ हामी ओके आई लेन्समा छौँ मेटौँ यता इक्वेसन वान बनाइसकेको छ हामीले बनाएर राखेको छ अब आई लेन्समा जाउँ ओके फर आई लेन्स वान अपन एफ ई इज इक्वल टू वान अपन युई प्लस वान अपन भिई पहिला फेरि भिईले मल्टिप्लाई गर्नुपर्ने भयो होला होइन भिईले मल्टिप्लाई गरौँ ठिक छ भिई बाई एफई इज इक्वल टू भिई बाई युई प्लस भिई बाई बिई यो वान आयो यो भनेको एच वान अपन एच त्यो अघि भन्नै परेन इज इक्वल टू भिई बाई एफई प्लस वान सो एच वान बाई एच इज इक्वल टू भिई बाई एफई माइनस वान भिई बाई एफई माइनस वान अब यहाँ पनि के त भन्दा यो अब्जेक्ट चाहिँ भर्चुअल हो कस्तो यो इमेज सपोज इमेज सरी इमेज वान यो इमेज टू सो इमेज टू इज भर्चुअल त्यसले गर्दा यसको लागि लेन्स कति हो आई लेन्सको सो भिई अब्जेक्टिक डिस्टेन्स अफ इमेज फ्रम आई लेन्स चाहिँ माइनस डी हुन्छ यो कुरा यहाँ आफ्नो इक्वल टू माइनस डी किनभने एफई माइनस वान यसलाई मिलाउने माइनस कमन तान्ने बित्तिकै वान लाग्यो अगाडि प्लस डी बाई एफई यो कुरा चाहिँ अब यहाँ राख ठिक छ यहाँ ठाउँ छ ओके ल हेरौँ त के हुँदो रहेछ इक्वेसन यसलाई कति वान यसलाई टूमा हान्दै हो नि त ल फ्रम इक्वेसन वान एन्ड टू फ्रम इक्वेसन वान एन्ड टू यो जाउँ एम इज इक्वल टू एम इज इक्वल टू एफ नट बाई डी छँदैछ यो एच वान बाई एच एच वान बाई एचको ठाउँमा हामीले यो राख्थ्यौँ यो माइनस फुत्त अगाडि राखिहाल्नु माइनस यो वान प्लस डी बाई एफई यो एउटा भयो ठिक छ अब यसलाई चाहिँ के गर्न सकिन्छ यताउति गर्न पनि सकिन्छ ओके यताउति गर्दाखेरि के हुन्छ त मानौ यो डीलाई भित्र हाल्यो माइनस एफ नट डीलाई भित्र राख्दाखेरि वान अपन डी हुन्छ प्लस यो डीले यसलाई डी काट्छ वान अपन एफई हुन्छ ठिक छ यसलाई मेटौँ यसलाई मेटौँ यसलाई अलिकति माथि लेखौँ एम इज इक्वल टू माइनस के अरे एफ नट वान अपन डी प्लस वान अपन एफई ठिक छ अब एफई बाहिर निकाल्नु डीभित्र राख्नु एफई बाहिर निकाल्नु माइनस एफ नट अपन एफई राख्ने बित्तिकै यो एफई त यहाँ त्यतिकै कमान त आउँदैन यहाँ एफई राख्नु पर्यो कमुनि डी प्लस यो राख्नुपछि वान आउँछ यसलाई अझै मिलाउने हो नि मानव भने एफओ अपन एफई वान प्लस एफई
डी यो किसिम को मैग्निफिकेशन आउँछ ठीक छ यति नै हो यसको यो अलिकति मिलाएर मिला ए यी कुनै पनि हुन् सबै हुन् हैन 1 अपन एफ नट बाई एफ ई 1 प्लस एफ ई बाई डी यो भयो हाम्रो टेलिस्कोप हो कस्तो खालको एस्ट्रोनोमिकल टेलिस्कोप इमेज चाहिँ कहाँ बन्नु पर्यो एट लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन यहाँनिर कतै बन्नु पर्यो ओके अब लास्ट हामी एउटा ग्यालिलियन टेलिस्कोपको गर्छौँ त्यसपछि आजको क्लास सिकिन्छ ठिक छ यसलाई मेटौँ ल यसलाई चाहिँ मेटिहाल्नु है त यसलाई हामी मेटौँ ओके अब ग्यालिलियन टेलिस्कोप चाहिँ के हुनु पर्यो भन्दाखेरि अहिले हामी दुइटैमा चाहिँ के युज गऱ्यौँ लेन्सहरू एउटा कन्भेक्स दुइटैमा कन्भेक्स युज गऱ्यौँ अब हामी कन्भेक्स र कन्केप दुइटै युज गर्छौँ के गर्दैछौँ अरे ग्यालिलियन टेलिस्कोप यहाँ लेखौँ देखिन्छ ग्यालिलियन टेलिस्कोप ग्यालिलियन टेलिस्कोप सेम कुरा छ अब हामी यता चाहिँ कन्भेक्स होइन कन्केप चाहिँ मिरर लेन्स राख्छौँ अघि सबै कुराहरू सेम हो ठिक छ ओके अब यसमा चाहिँ अघि लेन्स फोकल लेन्स राख्यो त्यसपछि अलिक यता सार्यो अब यता भित्रै सार्थ्यो ग्यालिलियनले के गर्यो भित्रै सार्यो सेम हो अहिले जस्तै एउटा लिउँ यसलाई अलिकति यता राख्नु ल किनभने अलिक ठुलो बनाऊ किनभने यहाँनिर अब राख्नुपर्ने अघि यता थियो अलिकति यता सार्यौँ फेरि अब यहाँ राख्नुहुन्छ अब यसलाई चाहिँ पहिले यो दुवैतिर बराबर हुनुपर्छ है ल अब हामी एउटा लेन्स तानिहालौँ एउटा ल अर्को यसरी तानौँ फटाफट अर्को यसरी तान र यिनीहरू यहाँ आउँदैछन् अरे यहाँ आउँदैछ ठिक छ यहाँ आउँदैछन् अरे है आइसकेका छैन अब हामी यहाँनिर चाहिँ एउटा लेन्स राख्नुपर्छ कस्तो खालको कन्केभ लेन्स राख्दैछौँ हामी यो कस्तो अब्जेक्टिभ लेन्स यो आई लेन्स कस्तो खालको कन्केभ लेन्स अब बडो रमाइलो भयो यहाँ आउँदै थियो आउन पाए त यो आउन पाएन यसलाई अल्फा मानिदिउँ आउन पाएन यसपछि के त इमेजहरू यहाँ आउनै पाएन यो भर्चुअल खालको इमेज बन्यो यो बिचमा आउँदा आउँदै यो रेहरू त यता फर्केर गयो यहाँ एउटा अब्जेक्ट इमेज बन्यो यो फाइनल I1 यो H1 मान्यो यो I2 बन्यो H2 बन्यो कसरी यी जुन लाइनहरू छन् यिनीहरू फेरि फर्केर यतापट्टि इमेज बने यसरी इमेज बने अब हामी कहाँबाट हेर्ने हो कताबाट हेर्ने हो यसरी हेर्ने हो यो पनि भर्चुअल इमेज हो नि फेरि यिनीहरू हामी यसरी हेर्थ्यौँ ल यहाँबाट चाहिँ हेर यिनीहरू पनि भेट्दा डेटा नै बने खासै रे अफ लाइट यहाँ कुरो बुझ्नुभयो टेलिस्कोपमा पहिलो लेन्स कन्भेक्स रे आयो यहाँ आउँदै थिएँ यहाँ आउने बाटोमा फेरि अर्को अब्सट्याकल आएछु यसले के गर्यो यो इमेजलाई चाहिँ यतातिर कन्भर्ट गर्यो यिनीहरू कहिल्यै भेट भएन यहाँ भेट हुनुपर्ने थियो यहाँ हुन दिएन यसले यहाँ पनि यसले बङ्गाइदियो यिनीहरू बङ्गाएर यिनीहरू कहिल्यै भेट भएन यिनीहरू कतै कतै गएर यहाँ भेट भइरहेको छ त्यसो भए यहाँ पनि एउटा बनाइदिउँ ल यहाँ के गरिदिउँ बिटा बनाइदिउँ ठिक छ ओके
ओके सो इसो गरौ यसलाई अलिकति यसरी इमेज बनाइदिए बीटा बनाइदिए यसलाई पनि बीटा बनाइदिए दुवैतिर बीटा अब मैग्निफिकेशन एम इज इक्वल टू कति हुन्छ त बीटा बाई अल्फा अल्फा अब टेन अल्फा कति हुन्छ त टेन अल्फा हेर्नु त त्यहाँबाट टेन अल्फा इज इक्वल टू एच वन बाई मेरो विचारमा यो के हो यो भिओ हो ठिक छ भिओ तर यो इन्फिनिटी बनेको हुनाले यसलाई गरौँ फोकसमै बनिदियो नि त एफओ भन्ने ठिक छ सो एच वान बाई एफओ भयो यसलाई के भन्नु यसलाई यसो लेखेर एच वान बाई एच के है त भाइ यो के हो एफओ फोकसमा बन्ने हो नि त इन्फिनिटीबाट सो एफओ बिटा टेन बिटा इजिकल टु टेन बिटा इजिकल टु कति भयो त यो के हो त यो यसको लागि अब्जेक्ट हो यो इमेज हो यसको इमेज यो हो यो इमेज चाहिँ यसको लागि अब्जेक्ट हो त्यसो यो कसको आई लेन्सको यो त्यसो यहाँनिर हेर्ने हो भने बिटा इजिकल टु बिटा इजिकल टु एच वानै हो कहाँ मुनि यो यु यु किन हो यसको इमेज हो यसको अब्जेक्ट हो अब सिन्स अल्फा एन्ड बिटा आर भेरी स्मल सो अल्फा इज इक्वल टु एच वान बाई एफ नट बिटा इज इक्वल टु एच वान बाई ठिक छ त्यसै म्याग्निफिकेसन कति पनि यहाँ राख्ने भने एच वान बाई युई इन्टु अल्फा भनेको एफ नट बाई एच वान सो यो काट्यो एफ नट बाई युई सो यसको म्याग्निफिकेसन कति भयो त एफ नट बाई युई अब युई चाहिँ कति हुन्छ भन्ने कुरो चाहिँ अब डेरिभेसन गरेर निकाल्ने यो इक्वेसन नम्बर कति भयो वानको मान बुझ्नुभयो यहाँ एच वान गयो एफ नट बाई युई भयो एफ नट बाई युई यसलाई मिठो अब युई चाहियो एफ नट त ठिकै छ दिएकै छ ओके फर आइलेन्स वान अपन एफई इज इक्वल टु वान अपन युई प्लस वान अपन पिई ई ई भनेको कन्केभ लेन्स होइन सबै कुरो नेगेटिभ हो यो इमेज हेर अब्जेक्ट हेर्नु त अब्जेक्ट यो अब्जेक्ट हो नि कसको लागि आई लेन्सको लागि अब्जेक्ट हो यो इमेज हो कसको लागि दुइटै डेटा टेस्टमा भइरहेछ दुइटै डेटा टेस्टमा अब यो फोकल लेन्थ पनि के हो त नेगेटिभ हुन्छ ठिक छ सो एफई इज इक्वल टु नेगेटिभ बिकज इट इज कन्केभ लेन्स सो युई इज अल्सो नेगेटिभ बिकज इट इज भर्चुअल अब्जेक्ट बिकज अफ भर्चुअल अब्जेक्ट किन भर्चुअल अब्जेक्ट डट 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 गरेर भेट भएको छ किन भर्चुअल इमेज डट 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 गरेर भेट भएको छ सो भिई पनि त नेगेटिभ हो यो पनि के हो त नेगेटिभ है नेगेटिभ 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 यो पनि नेगेटिभ सबै नेगेटिभ यो किन यो पनि भर्चुअल इमेज हो यो सबै नेगेटिभ भनेपछि लेखौँ वान अपन एफई नेगेटिभ वान अपन भिई पनि नेगेटिभ प्लस वान अपन भिई ए युई यो युई
नेगेटिव यो पनि नेगेटिव यो नेगेटिव त हुने भयो तर यसलाई चाहिँ हामी डी लेख्न सक्छौ नि त हैन यसलाई डिस्टेंस भिजन त लेख्न सक्छौ नि यसलाई नेगेटिव यसलाई माइनस डी लेख्न सक्छौ नि त हैन किनभने यो डिस्टेंस भिजन हो नि त हैन यो यो इमेज मानु यता छ भने यो सबै टेलिस्कोपबाट सानो हो भने यो डी लेख्न सकिन्छ अघि सम्झाएको छ भने वान अपन यूई यसलाई यता राख्ने भने यो यता हुन्छ वान अपन एफई माइनस वान अपन डी हुन्छ ठिक छ हेर्नुहोस् त वान अपन एफई माइनस वान अपन डी हुन्छ अब एलसीएम लिउँ डिएफई डी माइनस एफई र यो टर्म जुन छ यो टर्म यो चाहिँ यहाँनिर राखौँ त यसलाई मेट्छु क्लास सकिन आँट्या छ सो म्याग्निफिकेसन एम इज इक्वल टु एफ नट इन्टु वान अपन युई लेख्न सकिन्छ एफ नट छँदैछ यो लेख्न सकिन्छ डी माइनस एफई अपन डिएफ अब यो एफ नट बाई एफई लेख्न सकिन्छ डी माइनस एफई बाई डी सकिन्छ ठिक छ यहाँ नेगेटिभ त कुरा छैन नि कहीँ छैन ठिक छ यसलाई मेटौँ अब यहाँनिर म्याग्निफिकेसन एफ नट बाई एफई यहाँ जाने हो भने वान माइनस यही नै हो म्याग्निफिकेसन अफ ग्यालिलियन टेलिस्कोप के त ग्यालिलियन टेलिस्कोप चाहिँ म्याग्निफिकेसन के छ एफओ बाई एफई वान माइनस एफई डी छ ठिक छ ओके हेर्नु है आजको लागि यति नै तपाईँहरू पढ्दै गर्नुहोला है